आज म तपाईहरुलाई qbasic मोबाइलमा कसरी चलाउने भनेर म यहाँ देखाउँदै छु। फर्स्ट अफ अल तपाईहरुले जानुपर्ने हुन्छ प्ले स्टोरमा गएर तपाईहरुले टाइप गर्नुपर्ने हुन्छ कम्पाइलर जेट टाइप गरिसकेपछि तपाईहरुलाई यो अप्सन आउँछ कम्पाइलर जेट qbasic कम्पाइलर। यो तपाईहरुले खोल्नुस्, इन्स्टल गर्नुस्। मैले अलरेडी इन्स्टल गरिसकेको छ। म तपाईहरुलाई डाइरेक्टली देखाउँदै छु यो कसरी काम गर्छ। यहाँनेरि यो आइकन आउँछ कम्पाइलर जेट वाला। यो मैले अलरेडी इन्स्टल गरेको छु। यहाँनेरि माथिपट्टि कम्पाइल यो माथिपट्टिको व्हाइट स्क्रिनमा तपाईहरुले प्रोग्राम लेख्नुपर्ने हुन्छ। मुनिपट्टिको यो ब्ल्याक स्क्रिनमा यसले आउटपुट देखाउँछ। यहाँनेरि तपाईहरुले प्रोग्राम टाइप गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुस् है त, यहाँ माथि कम्पाइलको छेउमा अहिले कुनै पनि सिम्बल देखाएको छैन। जब म कम्पाइल गर्छु त्यसपछि त्यहाँनेरि ग्रीन कलरको ग्रीन कलरको सानो प्ले बटन सानो ट्रायंगुलर एपियर भएको छ। त्यो थिचेपछि मुनिको आउटपुट स्क्रिनमा देखाउँछ। यहाँ हेर्नुस् है त, द सम इज 5। यसमा हामीले भेरिएबल 2 र डाटा 2 र 3 लाई भेरिएबल a र b मा राखेका थियौं। त्यसलाई a र b हामीले जोडेर c भेरिएबलमा स्टोर गर्यौं अनि जसलाई हामीले प्रिन्ट गर्यौं द सम इज c भनेर। त्यसले यसरी काम गर्छ। यो एकदमै सजिलो छ, तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। थ्यांक यू।